आइतबार 11 बजे 10 वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला। हामी अलिकति प्यारो नगरपालिकाकै हेडमाइक थियो धनलाई।
अरू केही छैन त, उसले बोलेको सुन्ने हो, चित्त बुझेन भने हाम्रो आन्दोलन जारी छ होइन, यहाँ आदिनु सबै श्री धरानी जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने, हाम्रो चाहिँ माग पुरा नहुन्छ, हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले त्यही हिसाबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भन्दा इलाकाको त्यही हिसाबले भन्नुभएको छ। मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्छ। अर्को सुन्नु, अर्को अर्को खाने खाने पानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन, अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोल्नु चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ दस दलले दसवटा हात चाहिँ अमलाई जोडेर होइन अनुरोध गरिन्छ है साथीहरू, एकछिन एकछिन धैर्य ल। बोल्ने कुरा बोलौँ, सुन परबाट सुन्छौँ पछाडि सर्दिन त सर, अलिकति बोल्ने माहौल यसो के भन्नु नगर पर्नुको छ त्यो बोलाइ भइहाल्यो। देश
किन जनताको अगाडि बोल्नु बोल किन उसका चस्मा फेर भनेछु उसले त अगाडि बढेको नि एकआइडीको राजाहरू पनि यहीँ हुनुहुन्छ है सबैजना फेरि पत्रकारहरू यहीँ हुनुहुन्छ के अरे पार्टीको झोलेहरू भन्छ यहाँ पत्रकार पनि स्वतन्त्रको झोलेहरू यहीँ छ मेयरको झोलेहरू पनि माइक माइक नेपाली पनि मिलेन हिसाब पनि मिलेन भन्दा दाजुजी परेबाट दिने नमस्कार।
यहाँहरूले धैर्यता गर्नुहोस्, हामी सँगसँगै भएर नि काम गर्ने हो। हरेक कुराहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। तपाईँहरू हामी सँगै हुनुहुन्छ, हामी तपाईँहरू सँगै छौँ, यो कुरामा निश्चिन्त होस्। हामी तपाईँहरूको के कुरा छ, हाम्रा प्रहरीहरूलाई पनि केही भएको छ, त्यो कुरामा हामी यो यो भागका Asan dekho, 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 asan dekho,